हेलो गाइज होइन हामी चाहिँ हल्का प्रो हुँदै गइरहेछौँ कि अब चाहिँ सो प्रो हुने क्रममा चाहिँ आज चाहिँ हामी हल्का अलिकति धेरै काम गरौँ न त होइन भनेर चाहिँ म एउटा सिम्पल डिजाइन जसमा चाहिँ यहाँ माथि टाइटल हुन्छ अनि यहाँ ब्लगको जस्तो डिजाइन फोटो अनि त्यसपछि मुनि हल्का अलिकति कन्टेन्ट अनि रिड मोड गरेर थिच्दाखेरि अर्को पेजमा जाने टाइपको एउटा डिजाइन बनाऊँ होइन यहाँ 3वटा कोलम बनाउने म ट्राई गर्छु। सो गाइज अब चाहिँ हेरौँ है। सुरुमा चाहिँ अब यो के छ भन्दाखेरि खाली छ अनि यो स्टाइल पनि यो हल्का अगाडिको मात्रै छ, त्योभन्दा केही छैन। सो मैले चाहिँ यसलाई चाहिँ सुरुमा हेडर बनाएँ होइन। ओके, हेडरमा चाहिँ म के राख्छु भने नि होइन, यसलाई H1 यो हल्का न्युजको साइड जस्तो बनाइदिउँ जस्तो मलाई फिल भयो। सो म चाहिँ न्युजको साइड बनाउँदैछु। सो लेटेस्ट न्युज भनेर एउटा मैले न्युज पोर्टल टाइपको मैले बनाएँ होइन। सो यसलाई मैले क्लोज पनि गरेँ। अब यहाँदेखि मुनि चाहिँ म एउटा के बनाउँछु, सेक्सन बनाउँछु। त्यो सेक्सन होइन, सेक्सनलाई पनि क्लोज गरिदिउँ। ओके, अनि यसलाई यति गरिसकेपछि सेक्सनभित्र चाहिँ हाम्रो अब के हुने भयो, यो सेक्सन चाहिँ के को भन्दाखेरि आर्टिकलको सेक्सन हो नि त। त्यही भएर आर्टिकल बनाइदिएँ मैले होइन। आर्टिकल भन्ने सेक्सन बनाएँ र यो आर्टिकल भन्ने सेक्सनभित्र चाहिँ हामी न्युजहरू राख्नेछौँ होइन। ल सुरुमा चाहिँ हामी यसलाई आर्टिकलमा हामी एउटा इमेज राखौँ होइन। इमेजको के कसरी लिङ्क गर्ने, सोर्स हुन्छ अनि सोर्स कसको के मेसी.jpg किन मैले त्यसको बारेमा हेरेको थिएँ, म्याच हेरेको थिएँ नि त। त्यही भएर अस्ति डर्मुडाललाई 3 गोल हराउनमा सहयोग गरेको थियो, 3 गोल हालेर होइन। सो इमेज यो मैले हालिदिएँ होइन। ओके, अनि यसपछि हेडिङमा चाहिँ मैले त्यही राख्थेँ हेर्ले सपोज ल मेसी वाज ब्रिलियन्ट अगेन्स्ट डोर्टमुन्ड होला सायद त्यो क्लब होइन। ऊ भन्दा त्यसको विरुद्धमा एकदम ब्रिलियन्ट खेल देखाइरहेको थियो। सो मैले त्यसलाई नै मैले न्युज बनाइदिएँ, तातो न्युज छ होइन। त्यही भएर ओके, मेसी स्कोर्स 1 गोल एन्ड डिड 2 असिस्ट। ओके, यसलाई यति नै गरिदिउँ। त्यसपछि यहाँ चाहिँ हाम्रो के हुन्छ भने एउटा लिङ्क बनाइदिउँ। त्यो लिङ्कमा थिचेर जाँदाखेरि चाहिँ अर्कोमा जाओस् भन्ने टाइपको होइन। यहाँ चाहिँ अब यो एत देख्दैन होइन। यहाँ चाहिँ एउटा ह्यास थिचेर त थिच्दाखेरि त थिचिँदैन। त्यही मैले बनाएँ डिजाइन न, हामी डिजाइन सिक्दैछौँ नि त। जस्तो यहाँ अनि त्यसपछि हामी रिड मोड गरिदिन्छौँ। रिड मोड गर्दाखेरि चाहिँ यो देखिने भनेर होइन त। ओके, मैले पीलाई पनि क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। अब हेरौँ यो कस्तो देखिन्छ। ओके होइन त। मेसी वाज ब्रिलियन्ट अगेन्स्ट डोर्टमुन्ड, मेसी स्कोर 1 गोल एन्ड डिड 2 असिस्ट एन्ड डिड मोर होइन त। यसरी रिड मोर भइरहेछ नि त होइन। यही मैले भनेको त्यसरी रिड मोर बनाउने ठक्कै यहाँ थिच्यो भने चाहिँ अर्को पेजमा जान्छ ओरिजिनल साइडमा, तर हामीले चाहिँ डिजाइन मात्र बनाउँदैछौँ होइन। ओके, म यो आर्टिकललाई मैले कपी पेस्ट गर्दै लगेँ, कपी होइन। मैले टाइम जोगाउनको लागि यसलाई मैले पेस्ट गरेँ। अब यसको म टाइटलहरू चाहिँ चेन्ज गरिदिन्छु। वेयर इज मेसी देयर इज रोनाल्डो, वेयर इज रोनाल्डो देयर इज मेसी भने जस्तो होइन। रोनाल्डोको बारेमा चाहिँ के छ त न्युज भन्दाखेरि सारी निड टु नो रोनाल्डो डोज इम्पोर्टेन्स लेखौँ न होइन, इम्पोर्टेन्स। ओके, सारी निड टु नो रोनाल्डो इज इम्पोर्टेन्ट। किनभने अस्ति चाहिँ यसलाई रोनाल्डोलाई चाहिँ निकाल्दैछ नि त, विच इज सायद ब्याडै होला होइन। सारीको मनमा के छ थाहा छैन। सो यो पनि भयो, यसलाई पनि हामी हेरिदिउँ। अब यसको हेरौँ। अब इमेज सो बिग आइरहेछ है, केही छैन। हामी इमेजसँग पनि खेल्न जान्नेछौँ। ठुलो इमेज सानो इमेज होइन, डराउनु पर्दैन। अनि अर्को चाहिँ हाम्रो संसारको सबैभन्दा खतरनाक एकदम म चाहिँ ब्रिलियन्ट लाग्ने मान्छे चाहिँ इलोन होइन।
यसको एक्सटेन्सन JPEG मा छ। सो मैले JPG मात्रै राखिनँ, JPG राखेँ। अनि उसले चाहिँ हिजो आज भर्खर के ल्याइरहेछ त भन्दाखेरि एलोन्स न्यू साइबर ट्रक। यदि थाहा छैन भने हेर्नु होला गाइज हैन, इट्स अमेजिङ ट्रक, जसले चाहिँ च्यालेन्ज गरिरहेछ। च्यालेन्जेस फोर्ड कम्पनीलाई नै च्यालेन्ज गरिदिरहेछ क्या। एकदम इलोन मस्क जस्तो हिम्मतवाला मान्छेको खाँचो छ हैन हाम्रो देशमा पनि। सो ओके, यसलाई मैले चेन्ज गरिदिएँ। Sorry, need to know him. No, Ronaldo लेख्थेँ मैले। ओके, त्यसपछि यो इलोन्स his new car gives 800 km range. Wow, 800 km रेन्ज दिन्छ अरे इलोन मस्कको साइबर ट्रकले हैन, जुन चाहिँ इलेक्ट्रिक गाडी हो क्या। अब यो रियल कुरा मैले भनिरहेको छु, न्युज मात्रै होइन। यो सबै एकदम ट्रु न्युज है बाइ द वे हैन। सो मैले चाहिँ यहाँ देखाइदिएँ इलोन मस्कको पनि, इलोन मस्क हैन, उसको यहाँ पनि फोटो ठुलो आइरहेको रहेछ। सो अब हामीले यति त बनायौँ हैन। यति बनाएपछि अब के गरौँ भने यसलाई हामी डिजाइन गरिदिउँ ताकि यो चाहिँ हाम्रो यो फोटोहरू ब्यालेन्स होस् हैन। र सबभन्दा सुरुमा चाहिँ हामी आर्टिकलमा काम गरौँ हैन। आर्टिकल भनेको चाहिँ के, आर्टिकलमा काम गर्ने भनेको चाहिँ नि यो आर्टिकल छ नि, यो आर्टिकल, यो एउटा आर्टिकल हो, यो दुईटा आर्टिकल हो हैन। टाइटल भनौँ न, न्युज हो, तीनटा त्यतिवटा न्युज छ, तर एकदम ढाकिरहेछ क्या हैन। यसलाई चाहिँ म सुरुमा के गर्न चाहेँ भने यसलाई एउटै लाइनमा, किनभने हाम्रो त यहाँ एउटा, यहाँ अनि यहाँ दुईटा, अनि यहाँ तीनटा राख्ने हो नि त, त्यही कारण यो तल्ते हुँदै गयो। यसलाई चाहिँ म साइड बाई साइड राख्न चाहन्छु। सो मैले चाहिँ यसलाई के गरेँ भने आर्टिकलमा गएर डिस्प्ले चाहिँ इनलाइन ब्लक गरेँ। ओके, लेट्स सी व्हाट ह्यापन्स। यो सायद इनलाइन ब्लक त भयो, तर यसले काम गरिरहेको छैन, किनभने यसको म्याक्स विथ हामीले डिफाइन गरेको छैन। म्याक्स विथ डिफाइन गर्दाखेरि चाहिँ के हुन्छ भने हेर्नुहुन्छ तपाईहरुले। ओके, अब म्याक्स विथ भनेको मैले कति पर्सेन्ट दिएँ, 33% देखि 100% हुन्छ, 99% दिएँ नि त हैन। त्यही कारण यहाँदेखि यहाँसम्म एउटाको, यहाँदेखि यहाँसम्म अर्कोको, यहाँदेखि यहाँसम्म अर्कोको भनेर मैले डिफाइन गरेपछि ओके हैन, त्यतिमै जसरी भयो मिलेर बस्नु पर्दो रहेछ भनेर हिँडेर अहिले मिलेर बस्न आयो हैन त। तर अझै हामीलाई फोटोले यहाँ के गरिरहेछ, अब यो फोटोलाई पनि त हामी खेलाउन पर्यो नि त हैन। फोटोले हामीलाई धोका दिइरहेछ। सो म चाहिँ के गर्छु भने यो फोटोलाई म सुरुमा मिलाइदिन्छु। यो फोटो चाहिँ कहाँ छ त भन्दाखेरि सुरुमा हेरौँ, फोटो चाहिँ हाम्रो आर्टिकलको इमेजभित्र, आर्टिकलभित्र छ अनि इमेज छ नि त हैन। त्यही कारण हामी सुरुमा कहाँ जान्छौँ भने आर्टिकलमा जान्छौँ, त्यसै इमेज, अनि मात्र इमेजमा जान्छौँ। अनि इमेजको चाहिँ म ओके हाइट डिफाइन गरिदिन्छु। हाइट चाहिँ 100 पिक्सल मैले डिफाइन गरिदिएँ। ओके, सानो भयो नि त, अहिले मिलेर आउँदैछ नि त हल्का। अनि यसको विथ, यो चाहिँ अब के भइरहेछ भने यहाँदेखि यहाँसम्म सानो आइरहेछ, मतलब यसको एरिया त यहाँसम्म हो नि त, मलाई यहाँसम्म फोटो ढाकोस् भन्ने चाहन्छु क्या म हैन। विथ 100% नै होस् है। हामीले जति 33% हामीले दिइरहेको थियौँ, यहाँदेखि यहाँसम्म आउनको लागि 33% हो नि त यो हाम्रो टोटल एरियाको हैन। त्यति भरि चाहिँ सबै इमेज आओस्, किनभने यस्तो सानो इमेज नआओस् भन्ने म चाहेँ। त्यही कारण मैले यहाँ के दिएँ, विथमा चाहिँ 100% आओस् है भनेर मैले राख्थेँ। अनि त्यसपछि यो 100% भयो, तर अनफर्चुनेटली के भयो त भन्दा यो तन्कियो है नि त। यसलाई हामी यसरी गर्न सक्छौँ। जस्तै यसलाई मैले 200 लगाइदिएँ, अनि 200 लाउँदाखेरि यो तलतिर आयो, बट स्टिल यो के भइरहेछ, तन्किनै रहेछ नि त, चेप्टिरहेछ हैन। एक्ज्याक्ट त अब थाहा नहुने भयो नि त, मतलब एक्ज्याक्ट कस्तो छ त यो मान्छे, यस्तै चेप्टो छ त हैन। अथवा हामी बढाउँदै गयौँ अरे हामीले चाहिँ कसरी बढाइदिन्छौँ भन्दा हाम्रै यतिको होला ठिक भन्ने त बनाइदिन्छौँ, तर त्यो वास्तविकतामा चाहिँ फोटोमा त त्यतिकै ट्रु हो त होइन नि त। त्यही कारण यो चाहिँ एकदम ब्याड वे हो हैन गाइज।
यसरी इमेजबाट चाहिँ हामीलाई यसरी गर्दै अनि यहाँ चाहिँ हाइट र विड्थ डिफाइन गर्दैमा चाहिँ पर्फेक्ट इमेज आउँछ भन्ने छैन, त्यही कारण मैले यसलाई चाहिँ हटाइदिएँ हैन। गर्न त त्यसरी पनि सकिन्छ रहेछ नि त भनेर चाहिँ देखाएको मैले। अब यसलाई चाहिँ मैले अर्कै तरिकाले डिपभित्र हालेर देखाइदिन्छु र यसलाई चाहिँ ब्याकग्राउन्ड इमेजको रूपमा पठाइदिन्छु क्या। हामी गर्न खोजेको यो मात्रै हो यो हाम्रो भिडियोमा हैन। आर्टिकल इमेज भनेर त्यसलाई मैले नाम दिएँ, यो डिप क्लासको नाम आर्टिकल इमेज राख्थेँ। अनि यो डिपभित्र मैले के राख्न चाहेँ भने स्टाइल भित्र चाहिँ म ब्याकग्राउन्ड अनि त्यसपछि युआरएल भन्छु। अनि यो युआरएल चाहिँ के त भन्दाखेरि अब मेसी डट जेपिजी हाम्रो नाम छ नि त हैन, यो मैले राख्थेँ। अनि यसलाई क्लोज गरिदिएँ, डिपलाई पनि क्लोज गरिदिएँ हैन। यसो गर्दाखेरि यहाँ आउनुपर्ने ओके, अब यहाँ छ त फोटो त अझै आइरहेको छैन नि त हैन, फोटो आएन। यसको मतलब हामीले स्टाइलमा काम गर्नुपर्ने हुन्छ। ओके, अब म स्टाइलमा काम गर्छु। यहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि हामीले जस्तो यो हेरौँ यहाँ, यो हामीले के दिएको हो, क्लास हो हैन। यो क्लास किन दिएको भन्दाखेरि CSSले चिनोस् भनेर हैन त, हामीले स्टाइलमा लगेर काम गर्न सकियोस् भनेर। अनि यो क्लासको नाम के रहेछ, आर्टिकल ड्यास इमेज रहेछ। मैले कपी गरेँ, त्यसपछि यहाँ लगेर म यसलाई डट दिन्छु। क्लासलाई कल गर्दाखेरि जहिले पनि के दिने, डट दिने हैन। अनि त्यसपछि अब यो यसले चाहिँ यो क्लास भनेको यहाँदेखि यो डिपले हैन, यो डिपले कहाँसम्म सकिरहेछ यहाँ छ भने चाहिँ यतिको लागि यसले काम गर्दो रहेछ यो क्लासले हैन। त्यसलाई कल गर्नको लागि बुझाउँदो रहेछ, एउटा एलिमेन्टकै जस्तो काम गर्छ भनेर बुझ्नु पर्यो। अनि मैले चाहिँ अब यसलाई के गरौँ भन्दाखेरि सुरुमा चाहिँ हाइट दिन्छु म, HIGHT हाइट चाहिँ मैले 200 पिक्सल राख्थेँ हैन। मतलब यसको हाइट चाहिँ अघि हामी हाम्रो जत्रो थियो नि यत्रो हैन, त्यत्रै होस्, किनभने त्यत्रै चट्टको देखिन्छ नि त भनेर मैले राख्थेँ। त्यसपछि मैले विड्थ चाहिँ 100% नै होस् भन्ने मैले चाहेँ, किनभने विथ अहिलेको जस्तै, किनभने यहाँदेखि यहाँसम्म सबै चाहिँ ढाको होस् भन्ने। हाइट चाहिँ यहाँसम्म, यहाँदेखि यहाँसम्म होस् भन्ने मैले चाहेँ हैन त। अब यसो गर्दाखेरि के हुन्छ भने नि गाइज हैन, आउँछ ठ्याक्क आयो, उसले मिलेर आयो। यो तन्केको पनि छैन, बरु यहाँदेखि काट्यो, यहाँ एउटा स्वारेजको फोटो थियो होला, त्यो काट्यो हैन, तर पनि यो तन्केर चाहिँ आउँदैन, बिग्रेर आउँदैन, जस्तो छ फोटो त्यस्तै देखिन्छ हैन। अब यसलाई बिचमा ल्याउने हाम्रो काम हो हैन। अनि त्यसपछि ब्याकग्राउन्ड अब के गरौँ भने ब्याकग्राउन्ड साइज, ओके ब्याकग्राउन्ड त्यसपछि साइज हैन। ब्याकग्राउन्ड साइज चाहिँ मैले के गरेँ, कभर गरिदिनु भने मैले कम्प्युटरजीलाई कभर गरिदिनु भनेर, कभर भनेको चाहिँ टोटल यो चाहिँ कभर होस् है भन्ने मैले भने नि त, टोटल कभर होस् भनेर भनेको। अब के कभर त भइ नै रहेछ स्टिल, तर के ओके। त्यसपछि ब्याकग्राउन्ड पोजिसन, ब्याकग्राउन्ड पोजिसन चाहिँ मैले के गरेँ, अब सेन्टरमा आइज भनेर भने, किनभने यहाँ जति पनि आउनुपर्ने हो नि, बरु यो भाग आयो नि त धेरै, हामीलाई बरु सेन्टरको भाग चाहिँ चाहियो नि त भनेर मैले भने। तर स्टिल यसले के गरिरहेको छैन भन्दाखेरि रेस्पोन्स दिइरहेको छैन। मैले यत्रो टाइप गरेँ, रेस्पोन्स दिइरहेको छैन, के भइरहेछ होला त भन्दाखेरि यसले पक्कै पनि के गरेको हुनुपर्छ भने यो लाइनहरू चाहिँ यो CSSले हैन अझ तल लेखिसकेको हुनुपर्छ क्या, ओभरराइट भइरहेछ। त्यही कारण मलाई यिनीहरू दुईटा इफेक्ट चाहिँ चाहियो भनेर मैले चाहिँ यसलाई जबरजस्ती गर्नुपर्ने स्थिति आयो हैन त। कि मैले यिनीहरूलाई जबरजस्ती गर्यो, अब ठक्क यो सेन्टरमा ठिक्क मिलेर बस्थ्यो सेन्टरमा मिलेर जादु। ओके, यसरी चाहिँ यसलाई चाहिँ काम लगाउन सिक्नु पर्यो हैन CSSलाई। अनि त्यसपछि अब यो जस्तै अरूलाई पनि हामी यही कोड लगेर रिप्लेस गरिदिउँ, यो यसको फोटोलाई रिप्लेस गरिदिउँ हैन। ओके, यसको नाम चाहिँ अब मेसी रहेन, रोनाल्डोको खेल आइसक्यो, सुरु भइसक्यो हैन त, बोथ आर अमेजिङ या त। अनि यसको इलन मस्कको हैन नयाँ कारनामा के भन्छ नि हैन, राम्रो काम गर्नेलाई। अब
अब ठक्क मैले गर्दाखेरि के भयो इलन मस्कको देखिएन किन देखिएन भन्दाखेरि यसको जेपीजी मात्रै भयो जेपीजी छ फोटोमा चाहिँ त्यही भएर ओके अब यो के भइरहेछ भन्दा ठक्क हामीले सोचे जस्तै आयो नर्मल्ली हैन ठक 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 तीनटा आयो तर यो यत्रो स्पेस किन हैन बरु यो स्पेसलाई आधी यता र आधी यता भए हुन्थ्यो नि त भन्ने यदि कसैको क्वेसन छ भने ओके ठिकै छ म त्यो पनि गरेर देखाउँछु र त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भने यो टोटल भाग भनेको त हाम्रो सेक्सन हो नि त हैन अब सेक्सनमै गएर एउटा आइडी दिउँ ताकि सेक्सनलाई कल गर्न सजिलो होस् हैन सेक्सन आइडी एउटा आइडी दिन्छु म आइडीमा चाहिँ आइडीको नाम चाहिँ टप स्टोरिज भनेर लेखिदिन्छु म अब यो टप स्टोरिज भन्ने आइडी कल गर्दाखेरि मैले कपी गरेँ यहाँ हैन अब आइडी चाहिँ अब क्लासलाई कल गर्दा यहाँ डट दिएर क्लासको नाम लेखिन्छ एलिमेन्टलाई कल गर्दाखेरि केही लेखिदिनु डाइरेक्ट लेखिन्छ यसरी हैन सीएसएसमा कल गर्दाखेरि आइडीलाई कल गर्दाखेरि चाहिँ अब ह्यास दिएर कल गरिन्छ हैन त गाइस यो कुरा चाहिँ थाहा पाउनु पर्यो आइडीलाई कसरी कल गर्ने अनि यो क्लासलाई कसरी कल गर्ने एलिमेन्टलाई कसरी कल गर्ने यु निड टु नो अबाउट द्याट ओके अनि यहाँ चाहिँ मैले अब के गरिदिन्छु भन्दाखेरि विथ चाहिँ मैले 1000 पिक्सल राखिदिन्छु ओके के चेन्ज आउँछ हामी हेरौँ अझै ओ माई गस ठिकै छ म यसलाई हल्का बिग्रिएछ म यसलाई 1200 राखिदिन्छु वाट ह्यापन्स है त अघि ठिकै छ 12 ठिकै रहेछ तर यो 12 सम्म मैले भन्नु खोजेको मतलब विड्थ चाहिँ अब यो यहाँदेखि यहाँसम्मको विड्थ चाहिँ यसले 1200 पिक्सल मात्रै ओगटोस् भन्ने मैले चाहेँ अब यदि बाँकी यसले ओगट्न खोज्छ भने हैन बाँकी ओगट्न खोज्छ भने चाहिँ यता यो ओगट्न नपाओस् भनेर 1200 भन्दा बढी पिक्सल भन्दा यसले युज गर्न नपाओस् यो हाम्रो यहाँदेखि यहाँसम्मको अब बाँकी उब्रेकोलाई चाहिँ हामी बराबर बाड्नु पर्यो हैन त्यो त बाँकी उब्रेको त मार्जिन हो नि त त्यसलाई चाहिँ हामी अटो भन्ने बित्तिकै मार्जिन अटो भन्ने बित्तिकै उसले बाँडी जोडी दुईतिर मिलाएर लिन्छ हैन त ओके बाँडी दुईतिर मिलाएर लियो त ओके गाइज आजलाई चाहिँ मैले यति गरेँ हैन सो अर्को भिडियोमा हामी धेरै थोक गर्नेछौँ थ्याङ्क यू